र्कोमा फ्लाइओभर निर्माण गर्न सुरु गऱ्यौँ सात दबाट र एक अन्त पुनःमा निर्माण गर्ने भन्यौँ आज त्यो निर्माण कार्य तीव्र ढङ्गले अगाडि बढेको छैन यो विनियोजन उपशीर्षकमा केही रकमहरू छुटेको छ तर त्यो निर्माण गरेर अगाडि द्रुत गतिले बढाउनको निम्ति पर्याप्त बजेट छैन यतातर्फ सरकारको ध्यान जाओस् भनेर म आग्रह गर्न चाहन्छु मुलुक सुरुङ मार्गको युगमा प्रवेश गरिसकेको छु यो सँगसँगै हामीले विगतमा थानकोट सिस्नेरी सीत बाबाको सुरुङ मार्गको हामीले टेन्डर गऱ्यौँ निर्माण कार्यहरू तीव्र ढङ्गले अगाडि बढाएको अवस्था छ त्यति मात्र होइन मुलुकका विभिन्न सम्भाव्य ठाउँहरूमा अब मुलुक नयाँ युगमा प्रवेश गरिसके पछाडि विकास निर्माणको गतिमा पूर्ववर्ती अवस्थामा बस्न सक्दैन मुलुक नयाँ नयाँ ठुल्ठुला विकासको कामहरू थाल्नुपर्छ भनेर सुरुवात गऱ्यौँ त्यो सम्भवता अत्यन्त सँगसँगै टोखा छरे र सबभन्दा क्राउड हुने ठाउँ यहाँ माथि एयरपोर्ट निर त्यहाँनिरको अन्डरपास र एकदम पोटेन्सियल रहेको उता धरानदेखि लेउती खोलाको सुरुङ मार्ग निर्माण बनाउनु पर्छ भनेर अगाडि सार्यो यो अहिले गति लिएको छ भने केही पैसा विनियोज भएको छ टोका छरेमा यो एयरपोर्टको त्यहाँनिर अन्डरपासमा बजेट विनियोजन गरेको छैन धरानदेखि सुरुङ मार्ग बनाउने है बनेर निर्माणमा पचास लाख छुटिएको छ पचास लाखले कहाँबाट सुरुङ मार्ग सुरु हुन्छ सामान्य सभामुखज्यू त्यसोबाहेक उनीहरूले यो क्षेत्रमा इग्नोर गरेको छ बजेट पर्याप्त छुट्याइयोस् र सुरुङ मार्गहरूलाई द्रुत ढङ्गले अगाडि बढाइयोस् भनेर म आग्रह गर्न गर चाहन्छु विगतमा भौतिक पूर्वाधार निर्माणको कामलाई द्रुत गतिले अगाडि बढाउनुपर्छ समयको गतिसँगै नयाँ उम लानुपर्छ भनेर हामीले निर्माण कार्यहरूलाई तीव्रता दिने काम गऱ्यौँ आर्थिक वर्ष छ सतहत्तर अठहत्तरमा तिनवटा नीति कार्यक्रम र बजेट र यो विनियोजनलाई हामीले हेर्ने भने प्रत्येक दुई दिनमा एउटा पुल निर्माण सुरु भयो प्रत्येक एक दिनमा चार किलोमिटर दुई लेन र छ लेनका कालोपत्री निर्माण सुरु भए प्रत्येक एक दिनमा तिन किलोमिटरभन्दा बढी माटे र ग्रेभल बाटोहरू बनिएको थिए अहिले हामी सरकार छोडिसके पछाडि यो दुई वर्ष गठबन्धन सरकारले यसमा ध्यान दिएको छैन यसमा मात्रै होइन आगामी वर्षको बजेटमा समेत बजेट विनियोजन गरेर प्रतिबद्धता जाहार गर्दैन हामीले कसरी आश गर्ने द्रुतगतिले अगाडि बढेको विकास भौतिक पूर्वाधारको निर्माणहरू अब ठप्प हुनेछन् भनेर हामीहरू भन्न सक्दछौँ सामान्य सभामुखज्यू मैले वैकल्पिक स्वाग राजमार्गको बारेमा यहाँ कुरा उठाउनै पर्छ वास्तवमा राष्ट्रिय गौरवका आयोजनाहरू राष्ट्रिय राजमार्ग पूर्व पश्चिम उत्तर दक्षिण राजमार्गहरू हुलाकी बाटोदेखि लिएर मदन मण्डारी बाटोदेखि लिएर मध्य पहाडी बाटाहरू यी सबै राष्ट्रिय राजमार्गहरूले नसमेटेको ठाउँहरू त्यस्ता भूगोल र क्षेत्रहरू पनि हाम्राहरू छन् त्यसो भएको हुनाले त्यस्ता क्षेत्रबाट यो राष्ट्रिय राजमार्गमा पहुँच पुर्याउने त्यस्ता ठाउँहरू र भारतको सिमानासम्म पहुँच पुर्याउने त्यस्ता ठाउँ र भूगोलका क्षेत्रहरूबाट उत्तरको चिनको सिमानामा पहुँच पुर्याउने एक प्रदेशबाट अर्को प्रदेशमा पहुँच पुर्याउने एक जिल्लाबाट अर्को जिल्लामा पहुँच पुर्याउनको निम्ति राष्ट्रिय राजमार्गले समेटेन भने वैकल्पिक सहायक मार्गहरू बनाएर रा। मुलुकको राष्ट्रिय सडक सञ्जालमा आबद्धता गर्नुपर्छ सबै क्षेत्रका जनताहरूलाई भनेर वैकल्पिक सहायक राजमार्गको सुरुवात गऱ्यौँ क्षेत्र सतहत्तर सालमा बहत्तरवटा यस्ता आयोजनाहरू सुरु गऱ्यौँ त्यसलाई अघिल्लो सरकारले कनिका छरेको जस्तै एउटा निर्वाचनको चुनावको बजेट बनाएर आठ सय दुईवटा सङ्घमा लगेर त्यसको महत्त्वलाई घटाउने काम गर्यो त्यति मात्र होइन सहमुख ज्यो आगामी आर्थिक वर्षमा यो सरकारले तेह्र सयवटा चौध सयवटा पुर्यायो अनि एघार सयवटा रु पाँच लाख र दस लाख रुपियाँ विन गरेर परदेशमा हस्तान्तरण गर्यो नयाँ आयोजनाहरू थप्यो माथि सङ्घमा तिन सयवटा वैकल्पिक सागर राजमार्ग भनेर राखियो त्यसभित्र पुराना आयोजनाहरू बैसठीवटा छन् नयाँ आयोजनाहरू दुई सय बाइसवटा थपिएका छन् दुई सय बाइसवटा थपिएको आयोजनाहरू सम्मानित सभामुखज्यू गोर्खामा सम्मानिने प्रधानमन्त्रीजीको निर्वाचन क्षेत्र र जिल्लामा एकचालिसवटा छ पूर्व प्रधानमन्त्री शेरबारु देवजीको निर्वाचन क्षेत्र र डढेन्डोरामा सातवटा छ नुवाकोटमा अर्थमन्त्रीजीकोमा सत्रवटा छ र सल्यानमा भौतिक पूर्वाधार प्रधानमन्त्रीज्यूकोमा तेह्रवटा छ चा, बैसठी पैँसठीवटा आयोजनाहरू नयाँ थपेर लगिएको छ त्यो मात्रै होइन म मन्त्रालयले प्रस्तावित गरेको बजेट राष्ट्रिय योजना दिएको सिलिङलाई नागेर पाँच अरब बिस करोड छुट्याइएको छ यो शीर्षकमा त्यसमध्ये जम्मा दुई अरब अठाइस करोड यी चारवटा ठाउँहरूमा विनियोजन भीन, गरिएको छ अनि बाँकी दुई सय बैसठीवटा सङ्घमा रहेका आयोजनाहरूको लागि प्रत्येक निर्वाचन क्षेत्रमा प्रत्येक आयोजनामा रु एक करोड विनियोजन गरेको छ यसले के समस्या सिर्जना गर्छ विगतमा यस्ता आयोजनाहरू बहुवर्षीय रूपमा सञ्चालन भएका छन् सामान्य सहमुखज्यू बहुवर्षीय ठेक्का लागेर काम भइराखेको छ म एक दुईवटा दृष्टान्त दिन चाहन्छु पाँच थर जिल्लाको उत्तरैयाशोक इलामदेखि पाँच थर हुँदै म्याङलुङ तेर्थुङमा जोडिने बाटो छयासी करोडको टेन्डर भएर काम भइराखेको का अवस्था छ पाँच तदेखि दार्जिलिङदेखि लिएर वेस्ट बङ्गालदेखि लिएर सिक्किमको बोर्डरमा तिन सिमनामा जोडिने बाटो विगत तिन वर्षदेखि टेन्डर भएर ठेक्का भएर एक अरबको ठेक्का भएर काम भइराखेको अवस्था का छ अत्यन्तै महत्त्वपूर्ण सांस्कृतिक रूपले रहेको धरोहर पाथिवोरा ताप्लिङ जिल्लाको सुकेटार विमानस्थल कापले पापाटीदेखि उहाँ जाने पाथिवोरामा पुग्ने बाटो एक अरबको बाटो टेन्डर भएर काम भइराखेको छ सहमुखमा हुन्छ तेर्थुमको आठै सुके पोखरीबाट छातेढुङ्गा हुँदै मदन भण्डारीको जन्मिएको ठाउँढुङ्गे साङमा पुग्ने बाटो एघारभन्दा बढीको टेन्डर लगेर आज काम भइराखिहाल्छ छ यी यी ठाउँमा मात्रै होइन ती सबै दुई सय बैसठीवटा बाटाहरू यसरी काम भइराखेको अवस्था छ भन्नुहोस् एक करोड पठाएर हुन्छ के राज्यले लगानी गरेको प्रतिफल के प्राप्त गर्छ जनताले राज्यले के प्राप्त गर्छ यो के विडम्बना हो अनि नयाँ नयाँ आयोजना सिर्जना गरेर एउटा बाटोमा बिस करोड तिस करोड चारवटा नेताकोमा थुपार्ने काम भएको छ यो सही हुन्छ हुँदैन त्यसो भएको यसले के जन्माउँछ सहमुखमा हुँदै यस कारणले गर्दा विगतदेखि नै ठेका व्यवस्थापन भई निर्माण दिन रहेका यस्ता आयोजनाहरूको लागि भुक्तानी गर्न बजेटको अभाव देखिन्छ त्यस्ता नयाँ आयोजनाहरू विनित बजेट खर्च हुँदैन आगामी वर्षमा फेरि पनि भौतिक प्रगति हुँदैन एघार सय बाटोको त कुरै नगरौँ एघार सयवटा बाटाहरू पाँच लाख र दस लाखले कसरी भन्छन् विगतमा पाँच करोड दस करोड पन्ध्र करोड बिस करोड विनियोजन भएर काम भइराखेको छ जनताहरू आशामुखी छन् कहिले बाटो सम्पन्न हुन्छ र आवागमन गरौँ भनेर यस्तो अवस्था छ म अन्त्यमा सभामुखज्यू सिध्याउँछु अब त्यस्तै ते विगतमा अघि यहाँ धेरै मान्यजीबाट उठ्यो जहिले पनि यो संसदको बैठकमा पुरा उठ्छ मान्यज्यूहरूबाट भौगोलिक असन्तुलित क्षेत्रीय देखेर विकासको असमानता भयो समानुपातिक ढङ्गले समा समान्यायिक ढङ्गले विकासको फल जनताले सबै क्षेत्रकोले पाउनुपर्छ भन्ने कुराहरू उठ्छ जसलाई मध्यनजर राखेर रा। हामीले विगतमा एउटा निर्वाचन क्षेत्रमा एउटा आयोजना भनेर पचास करोडसम्मको निर्वाचन क्षेत्र रणनीतिक आयोजनाहरू सुरु गर्यौँ जो दुई वर्षदेखि ठेक्का गरेर काम प्रत्येक निर्वाचन क्षेत्रमा भइराखेको भइराखेको छ आज यी सबै योजनाहरूमा एक करोडको दरले विनियोजन गरेको छ यो उपशीर्षकमा शीर्षकमा सरकार के गर्न खोज्दैछ के पुनरावृत्त गर्न खोज्दैछ त्यसो भएकोले यी सबै कारणले गर्दाखेरि यो विनियोजन विधेयकमा संशोधन हुनुपर्छ जसरी अस्ति बजेटमा हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष हाम्रा पार्टीका नेता पूर्व प्रधानमन्त्री मान्य केपी शर्मा ओलीज्यूले यसको संशोधनको मागको आवश्यकता गर्नुभयो सरकार नडराओस् यो पनि एउटा विधेयक हो यो पनि एउटा विधेयक हो विधेयक संशोधन हुन्छ विधेयक संशोधन हुँदा सरकार ढल्दैन म सहयोग गर्नु तयार छु भनेर यो संसदमा वचनबद्धता दिनुभएको छ हाम्रो सामान्य पूर्व प्रधानमन्त्रीज्यूले त्यसो भएको हुनाले यसलाई संशोधन गर्न सरकार कति पनि हिज निका हिचकिच नगरोस् भन्ने आफ्नो सुझाव राख्थे मेरो भनाइलाई अन्त्य गर्छु धन्यवाद